सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामी न्युज कहाँ गएर हेर्ने अनि न्युजले कस्तो इम्प्याक्ट गर्छ फरेक्स मार्केटमा, कुन न्युजहरू इम्पोर्टेन्ट हुन्, कुन न्युजको बेला एकदम सेफ हुने र न्युजको टाइम के गर्ने, कसरी ट्रेड गर्ने, कसरी आफ्नो प्लान एक्जिक्युट गर्ने। जो जति पनि मलाई थाहा छ, म जसरी ट्रेड गर्छु न्युजको बेला कसरी म सेफ हुन्छु, त्यही तरिकाहरू म तपाईँहरूलाई आज सिकाउँछु। र तपाईँहरूले न्युज कहाँ हेर्ने, धेरैवटा क्वेसन, धेरैवटा कमेन्टहरू आउँछ न्युज चाहिँ कहाँ हेर्ने भनेर। यदि तपाईँलाई न्युज कहाँ हेर्ने नै थाहा छैन भने तपाईँहरू अनि लाइभ ट्रेडिङ गर्दै हुनुहुन्छ नि तपाईँहरू एकदमै डेन्जरस तरिकाले ट्रेड गर्दै हुनुहुन्छ। किनकि न्युज कहाँ हेर्ने, आज कुन न्युज छ, आज ठुलो न्युज छ कि छैन, त हामीलाई थाहा हुनुपर्छ। होइन भने हामी जहिले पनि डेन्जरमै हुन्छौँ। किनकि न्युजको टाइममा 1 सेकेन्ड 3 सेकेन्डमै मार्केट एकदमै ह्युज मुभ हुन्छ। तर प्रत्येक न्युजले, प्रत्येक न्युज इभेन्टले चाहिँ त्यत्रो ठुलो मार्केटलाई भोलाटाइल गर्न सक्दैन। र तपाईँहरूले न्युज हेर्नका लागि मैले रिकमेन्ड के गर्छु भने forex factory.com भन्नेमा जानुहोस् र त्यहाँनिर तपाईँहरूले के देख्नुहुन्छ भने यहाँनिर यस्तो इन्टरफेस आउँछ। यहाँनिर माथि क्यालेन्डर भन्ने हुन्छ, क्यालेन्डरमा क्लिक गर्नुहोस्। क्यालेन्डरमा क्लिक गरेपछि के देख्नुहुन्छ नि, मेरोमा अहिले यहाँ रेड फोल्डर मात्रै आउँछ किनकि मैले यहाँनिर फिल्टर गरेको छु क्या। रेड फोल्डरहरू भनेको चाहिँ इम्पोर्टेन्ट न्युजहरू हुन्, हाई इम्प्याक्ट न्युजहरू हुन्। यदि तपाईँ यसरी जानुभएको छ भने यस्तो आइरहेको हुन्छ होइन, येल्लो अनि ओरेन्ज रेड सबै आइरहेको हुन्छ। तर के छ भने हामीहरूले जहिले पनि रेड फोल्डरलाई बढी इम्पोर्टेन्स दिनुपर्छ किनकि रेड फोल्डर भनेको चाहिँ ठुलो इम्प्याक्ट पार्ने न्युजहरू हुन्। पहेँलो भनेको त्यति इम्प्याक्ट पार्दैन, ओरेन्ज भनेको पहेँलो भन्दा अलिकति बढी हो र रेड भनेको चाहिँ एकदमै हाई इम्प्याक्ट न्युजहरू हुन्। त्यसैले तपाईँहरूले फिल्टर आउट गर्दाखेरि हुन्छ। पहेँलो र ओरेन्ज न्युजमा तपाईँहरूले ध्यान नदिँदा पनि हुन्छ, म ध्यान दिँदिनँ, त्यसैले म फिल्टर आउट गर्छु। र त्यो फिल्टर आउट गर्नुभन्दा अगाडि तपाईँहरूले सुरुमा के गर्नु पर्यो भने टाइम मिलेको हुँदैन। सुरुमा तपाईँले के गर्नुपर्छ भने यहाँनिर टाइममा क्लिक गर्ने ठाउँ आउँछ, तपाईँले त्यो टाइममा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर टाइम जोन छान्ने आउँछ, तपाईँले यहाँनिर काठमाडौँ बनाउनु पर्यो। त्यसो गर्दाखेरि ठ्याक्क तपाईँहरूकै टाइम अनुसार, मतलब नेपालकै टाइम अनुसार यहाँनिर टाइमहरू सेट हुन्छ। अब फिल्टर आउट गर्नु पर्यो, कस्तो इम्प्याक्ट पार्छ त्यो हिसाबले फिल्टर आउट गर्नुपर्छ। तर यहाँनिर के देख्नुहुन्छ नि, धेरै करेन्सीहरू छन् क्या, एयुडी, जेपीवाई, एयुडी, सिएचएफ, युरो होइन। अब यिनीहरू चाहिँ अब तपाईँको कम्प्लिटली तपाईँकै हिसाबले हो, तपाईँहरू कुनमा ट्रेड गर्नुहुन्छ होइन। जस्तै यहाँनिर फिल्टर आउटमा जानुभयो भने हामीले अब हाई इम्प्याक्ट मात्रै हेर्ने भने ओरेन्ज र येल्लो चाहिँ हामीले हटाइदिउँ। अब यो एउटा ग्रे कलरको हुन्छ, यो ग्रे कलरको चाहिँ राख्दा हुन्छ किनकि यो ग्रे कलर भनेको चाहिँ कहिलेकाहीँ ब्याङ्क होलिडे हुँदाखेरि देखाउँछ क्या, यसरी हेर्नुहोस्, ब्याङ्क होलिडे भन्ने छ नि। त्यसैले यो ग्रे र रेड चाहिँ राख्नुहोस्, अरू सबैमा मार्क गर्नुहोस्। अब यहाँनिर करेन्सीको पाली आउँदैछ, तपाईँहरूलाई छान्नुपर्ने हुन्छ। अब तपाईँहरू केमा ट्रेड गर्नुहुन्छ, जेपीवाईमा ट्रेड गर्नुहुन्छ भने मार्क गर्नु पर्यो। जस्तै युएसडी जेपीवाई, जीबीपी जेपीवाई, अनि एयुडीमा गर्नुहुन्छ भने जस्तै एयुडी जेपीवाई, एयुडी युएसडी, क्याड भने जस्तै युरो क्याड, युएसडी क्याड छ नि, अनि सिएचएफ भने युएसडी सिएचएफ। तपाईँले ट्रेड गर्ने करेन्सीहरू यिनीहरू हो कि होइन त्यो हेर्नु पहिला। जस्तै मैले ट्रेड गर्ने भनेको युरो युएसडी, युएसडी सिएचएफ, युरो क्याड, त्यसपछि अनि एक्सएयु युएसडी गोल्ड भइहाल्यो। त्यसैले अब म यो अस्ट्रेलियन गर्दै गर्दिनँ होइन। क्याड मैले जस्तै युरो क्याड भने त्यो चाहिने भयो, सिएनवाई भनेको चाइनाको भयो, यो चाहिएन। जीबीपीमा गर्दिनँ, जीबीपी पनि राख्दिनँ। अनि अर्को जेपीवाई पनि गर्दिनँ र एनजेटी पनि गर्दिनँ। तर म के गर्छु भने यो जीबीपी चाहिँ म मार्क गर्छु किनकि युरो र जीबीपी एकदमै इन्टरकनेक्टेड छन्। यसको न्युजले यसलाई पनि इम्प्याक्ट पार्ने हुनाले जम्मा म यतिवटा मार्क गरेर राख्छु, युरो क्याड, सिएचएफ, युरो, जीबीपी र युएसडी। यति एप्लाई गरिसकेपछि अब हामीले यहाँ के देख्छौँ भने रेड न्युज मात्रै आउँछन् क्या, हाई इम्प्याक्ट न्युजहरू मात्र आउँछन्, रातो मात्र आउँछन्। ट्रेड जस्तै आज ट्रेड गर्न बस्दैछु भने हामीले हेर्नुपर्ने हुन्छ आज कुनै रेड न्युज छैन भनेर। जस्तै आज के भयो, आज थर्सडे हो, यो रेड इम्प्याक्ट न्युज आउँदैछ सिपिआई भन्ने। तपाईँहरूले के कुरामा ध्यान दिनु पर्यो भने अब हाई इम्प्याक्ट न्युजहरू कुन हुन् भनेर तपाईँले ध्यान दिनु पर्यो। हाई इम्प्याक्ट न्युजहरू मेनली भनेको मैले चाहिँ जुन बेला चाहिँ एकदम सेफ हुन्छु, जुन बेला म ट्रेड प्रायः चाहिँ हेर्दिनँ, त्यो दिनै म ट्रेड हेर्दिनँ यी न्युजहरू हुँदाखेरि चाहिँ। जस्तै न्युजहरू कुन हुन्छन् भने कुनै पनि इन्ट्रेस्ट रेटसँग रिलेटेड न्युजहरू हुन्छ नि। जस्तै फेडरल फन्ड रेट होइन, यहाँ छ नि यो फेडरल फन्ड रेट भन्ने छ, एफओएमसी स्टेटमेन्ट भन्ने छ, यो न्युजहरू। अनि अर्को हुन्छ एनएफपी भन्ने हुन्छ है, नन फार्म इम्प्लोइमेन्ट चेन्ज भन्ने हुन्छ, यो न्युज हुन्छ। अनि अर्को सिपिआई भन्ने न्युज हुन्छ है। सिपिआई, एनएफपी, एफओएमसी स्टेटमेन्ट र फेडरल फन्ड रेट भन्ने हुन्छ नि। यिनीहरू चारवटा न्युजको दिन चाहिँ तपाईँहरू एकदमै सेफ हुनुपर्छ। यो बेला तपाईँहरूले ट्रेडै नलिँदा पनि हुन्छ। अब ट्रेडै नलिने भन्ने हुँदैन, तपाईँहरूले यस्तो बेला के गर्ने, यस्तो न्युजमा के गर्ने सिकाउँछु है। यो चाहिँ हाई इम्प्याक्ट न्युजहरू भयो। तर न्युजहरू हामीले हेर्ने भने त प्रत्येक दिनै न्युज हुन्छ, प्रत्येक दिन नै ट्रेड नगर्ने त भन्ने हुँदैन। त्यसैले तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने जस्तै
आज तपाईहरु ट्रेडिङ गर्न बस्नुभयो, जस्तै अहिलेको इक्जाम्पल लिउँ, अहिले यसरी बस्नुभयो है, के छ भने आज सीपीआई भन्ने न्युज आउँदैछ अरे, भनेपछि सीपीआई भनेको जुन मैले 4वटा हाई इम्प्याक्ट न्युजको कुरा गरेँ, सीपीआई पनि पर्छ त्यसमा। त्यसैले अब सीपीआई को बेला म के गर्छु भने कति बजी आउँदैछ न्युज, भरे इभिनिङको 6:15 मा आउँदैछ भनेपछि 3 घण्टा अगाडि 3:15 सम्म सेटअप बन्यो, मैले इन्ट्री पाएँ भने इन्ट्री गर्छु। त्यसपछि जस्तै 3:15 भइसक्यो, 3:16 भयो नि, अब म त्यसपछि म ट्रेड हेर्दिनँ। न्युज आउनुभन्दा 3 घण्टा अगाडि तपाईँले सेटअप भेट्नुभयो, इन्ट्री पाउनुभयो भने त्यसमा इन्ट्री गर्नुहोस्। तर 3:15 कटिसक्यो भने चाहिँ म सेटअप हेर्दिनँ। यो किनभने जस्तै न्युज आउँदैछ भन्ने थाहा भएपछि के हुन्छ भने मार्केट एकदमै कन्सोलिडेट गर्छ, सबैजना न्युजकै वेटमा हुन्छन्। त्यही माथि यस्तो हाई इम्प्याक्ट न्युज छ भने चाहिँ मान्छेहरू अगाडि ट्रेड गर्दैनन्। भाइ गर्ने भनेको बिगिनर्सहरू मात्र हुन्, जसले न्युज हेर्ने आउँदैन, आज ठुलो इम्प्याक्ट न्युज छैन भन्ने थाहा हुँदैन, तिनीहरूले मात्र त्यस्तो बेला ट्रेड गर्छन्। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भने 3 घण्टा भन्दा अगाडि तपाईँले 3:15 भन्दा अगाडि चाहिँ तपाईँले सेटअप भेट्नु भने इन्ट्री गर्ने। र तपाईँहरूले इन्ट्री गर्नुभयो अरे, सपोज मानौँ तपाईँहरूले यहाँ इन्ट्री गर्नुभयो अरे, न्युज चाहिँ यो बेला आउँदैछ अरे भने के गर्ने त अब भने जस्तै अब न्युज यो बेला आउँदैछ, तपाईँको टिपी चाहिँ यहाँनिर थियो अरे, तपाईँहरूले सेल यहाँनिर गर्नुभएको थियो अरे, तपाईँहरूले सेल यहाँ गर्नुभयो, यहाँनिर चाहिँ टिपी पुगेको छैन। अब के गर्ने भने सीपीआई भनेको ठुलो न्युज हो क्या, यसमा हामीले रिस्क गर्नै मिल्दैन। त्यही भएर न्युज 6:15 मा आउँछ भने तपाईँहरूले 6:10 सम्ममा त्यो ट्रेड क्लोज गरिदिनु, जहाँसुकै होस् क्लोज गरिदिनुहोस्, किनकि यस्तो ठुलो न्युजमा हामीले रिस्क गर्ने हुँदैन। 3 सेकेन्डमा पनि माथि जान सक्छ, 3 सेकेन्डमा मुनि जान सक्छ, त्यो त ठुल्ठुलो क्यान्डल बनिन्छ। र यो भनेको चाहिँ सबै हाई इम्प्याक्ट न्युज तपाईँले यस्तो फलो गर्नुहोस्। हाई इम्प्याक्ट न्युज जति पनि आउँछ तपाईँहरूले यही गर्नुपर्छ, 3 घण्टा भन्दा अगाडि नै कतै भेट्नु भयो भने सेटअप लिने, होइन नलिने। अरू न्युजहरू पनि छन् नि, जस्तै यिनीहरू यो पीपीआई पनि अलिकति इम्पोर्टेन्ट न्युजै हो, यसलाई चाहिँ म त्यति कन्सिडर गर्दिनँ, मतलब इम्पोर्टेन्ट चाहिँ हो, तर जुन मैले अगाडि रुल्स भने नि 3 घण्टा अगाडि, त्यो बेला म यसमा एप्लाई गर्दिनँ। जस्तै अब हामीले अर्को विकमा हेर्ने हो भने धेरै रेड न्युजहरू छन्। न्युज पनि कसरी हेर्नुपर्ने हुन्छ भने युएसडी को न्युज भने चाहिँ होइन, युरो युएसडी वाला पेयर हेर्दै हुनुहुन्छ भने यसमा चाहिँ त्यो अघि मैले भनेको कुरा लगाउने। युएसडी सीएचएफ हेर्दै हुनुहुन्छ अनि न्युज चाहिँ यहाँनिर युरोको चाहिँ बिग इम्प्याक्ट न्युज छ भने त त्यसले कतै पर पनि के असर पार्दैन नि त, होइन। त्यसैले हामीले त्यो हेर्नुपर्ने हुन्छ। युएसडी सीएचएफ भनेको छ भने अब युएसडी को न्युजले त्यसलाई इम्प्याक्ट पार्ने भयो। युरो युएसडी भनेपछि अब युरो र युएसडी कोले पार्ने भयो। सीएचएफ छ भने सीएचएफ को ठुलो न्युज आउँदैछ भने सीएचएफले यसलाई इम्प्याक्ट पार्ने भयो। अब यो न्युजको डाटा अनुसार मार्केट के हुन्छ, तलमाथि हुन्छ, त्यो त मैले भनिराख्नु पर्दैन होला। यहाँनिर जुनसुकै तपाईँले न्युज हेर्नुहुन्छ भने पनि यहाँनिर फोरकास्ट र प्रिभियस भनेर देखाइरहेको हुन्छ। तपाईँले जुनसुकै पनि यो फोल्डर आइकनमा क्लिक गर्नुभयो भने यहाँनिर एक्चुअल ग्रेटर देन फोरकास्ट इज गुड फर करेन्सी भनिरहेको छ, भनेपछि जुन यो फोरकास्ट गरेको 0.2 यो भन्दा ठुलो आयो भने 0.3% आयो भने अब के हुन्छ अरे भने युएसडीलाई राम्रो माथि जान सक्छ भनेको। तर यस्तो हामीले यो नहेर्दा हुन्छ। म के गर्छु भने यहाँनिर जस्तोसुकै आओस् डाटा, त्यसले मेरो टेक्निकल एनालिसिसमा केही इम्प्याक्टै पार्दैन। यहाँनिर रिपोर्ट आयो 0.3 युएसडी बढ्छ भनौँ, तर मेरो टेक्निकल एनालिसिस मैले जुन सेटअप हेर्छु त्यो हिसाबले सेल भन्छ पनि म सेलै गर्छु, फन्डामेन्टलमा हेर्दिनँ। किनकि हामी डे ट्रेडर हो, आज के हो त्यो थाहा पाउनु पर्ने हुन्छ हामीले। यो न्युजहरूले इम्प्याक्ट पार्ने भनेको लङ टर्ममा हो, यो विकमा यो मन्थमा इम्प्याक्ट पार्ने हो। तर हामी डे ट्रेडर हो, यो चाहिँ डे ट्रेडरको लागि मात्र हो। यो जब स्विङ ट्रेडिङ गर्नुहुन्छ नि तपाईँहरूले यो डाटाहरू कन्सिडर गर्दा हुन्छ। ठुलो टाइम फ्रेम हेर्नुहुन्छ भने जस्तै 1 आवर 4 आवरमा तपाईँहरू इन्ट्री गर्नुहुन्छ भने तपाईँहरूले यो डाटाहरूलाई कन्सिडर गर्नुपर्ने हुन्छ। तर 5 मिनट 15 मिनटमा इन्ट्री गर्नुहुन्छ भने त यी डाटाहरूले त्यति इम्प्याक्टै पार्दैन यो कुरो भनेर म अघि के भन्दै थिएँ भने रेड जस्तै ठुलो न्युज सीपीआई, एनएफपी, एफओएमसी अनि फेडरल फन्ड रेट्सहरू, ब्याङ्कको इन्ट्रेस्ट रेट सम्बन्धी कुनै न्युजहरू छन् भने यिनीहरू चाहिँ इम्पोर्टेन्ट हो। यस्तो बेला चाहिँ के गर्नुपर्छ मैले अगाडि भनिहालेँ, 3 घण्टा भन्दा अगाडि पाउनु भयो भने इन्ट्री गर्ने, न्युज आउन अब 3 घण्टा त बाँकी छ भने चाहिँ त्यस्तो बेला इन्ट्री नगर्ने। र अब अरू पनि थुप्रो रेड न्युजहरू हुन्छन् होइन, यस्तो यो रिटेल सेल्स भन्ने हुन्छ, यो फिल्म भन्ने हुन्छ, के हुन्छ होइन, डेली आउँछ होइन, डेली हुन्छ प्रायः जसो। तपाईँको रेड न्युज नहुने भनेको कमै हुन्छ। जस्तै अब यो विक चाहिँ अब मन्डे ट्युसडे होइन जस्तो थिएन, तर थर्सडे भयो। अर्को विक हेर्ने भने ट्युसडे पनि छ, वेडनेसडे पनि छ, थर्सडे पनि छ। त्यसैले अब प्रत्येक न्युज इभेन्टलाई हामीले त्यसरी ट्रिट गर्नु भएन। जस्तै यही फ्राइडेकै इक्जाम्पल दिउँ न त होइन, जस्तै अब यो थर्सडे के हुने भने आज के हुने भयो भने आज मैले 3:15 सम्ममा हेर्छु, 3:15 सम्ममा सेटअप पाएँ भने पाइहालेँ, पाइनँ भने यो न्युज आउनुसम्म पर्खिन्छु र न्युज आइसकेपछि सेटअप बन्यो भने मात्र इन्ट्री गर्छु। किनकि यो ठुलो इम्प्याक्ट न्युज थियो, हाम्रो लिस्टको ठुलो इम्प्याक्ट न्युजमा पे पर्ने थियो, सीपीआई भनेर पर्ने भयो, मतलब हाई इम्प्याक्ट पर्ने भयो। यसले धेरै नै इम्प्याक्ट पार्न सक्छ, 1-2 सेकेन्डमा पनि ठुलो मुभ आउन सक्छ। गोल्डमै पनि $40 $20 त्यतिसम्मको मुभ आउन सक्छ यो सीपीआईले। तर अब फ्राइडेको हेर्ने हो भने पीपीआई भन्ने छ, त्यति इम्पोर्टेन्स, तर यो इम्पोर्टेन्ट अब जस्तै अब यसले चाहिँ इम्प्याक्टै पार्दैन भन्ने हुँदैन। तर ओभरअलमा मैले हेर्दाखेरि चाहिँ
त्यस्तो मैले भेटेको हो। अब पिपिआई न्युज भनेर मैले इक्जाम्पल दिइहालेँ, तर यो पनि ठुलै इम्प्याक्ट पार्न सक्छ, नपार्ने भन्ने हुँदैन, पार्न सक्छ। जुनसुकै न्युजले ठुलो इम्प्याक्ट पार्न सक्छ है। त्यो अब हामीले ट्रेडिङ गरेपछि त्यो रिस्क हुन्छ नि। 4वटा मेन इभेन्ट न्युज बाहेकका न्युजहरूमा हामीले के गर्नु पर्यो भने, जस्तै यो पनि अब शुक्रबार 6:15 मा आउँदैछ नि, यहाँ के गर्नु पर्यो भने हामीले यसको चाहिँ 1 घण्टा अगाडिसम्म सेटअप बन्यो भने हामीले इन्ट्री गर्ने, होइन भने न्युजको वेट गर्ने। जस्तै 6:15 मा आउँदैछ भने 5:15 सम्ममा इन्ट्री पाउनु भयो भने 5:15 सम्ममा इन्ट्री पाउनु भयो भने इन्ट्री गर्ने। मानौँ यो चाहिँ 5:15 हो, यो चाहिँ 5:15 हो होइन। तपाईँले जस्तै लिमिट अर्डर यहाँ राख्नुभएको छ, यहाँनिर ट्रिगर भने भइहाल्यो है। यहाँनिर तपाईँले लिमिट अर्डर राख्नुभएको थियो भने अब ट्रिगर भयो। यो चाहिँ 5 बजे भनेर बुझ्नुहोस् है, 5:15 यो 6:15 भनेर। र मार्केट यहाँसम्म आएर तपाईँले यहाँ अर्डर राख्नुभएको थियो, यहाँ ट्रिगर भने भइहाल्यो। 5:15 भन्दा अगाडि ट्रिगर भइसक्यो भने भयो, तपाईँको इन्ट्री गर्दा भयो। तर 5:15 पुगिसक्यो भने चाहिँ अब तपाईँले के गर्नु पर्यो भने तपाईँको जुनसुकै लिमिट अर्डर छ त्यसलाई क्यान्सल गर्नु पर्यो। अब 6:15 को वेट गर्नुहोस्। तर अब 5:15 भन्दा अगाडि इन्ट्री पाउनु भयो, अब न्युज आउन आँट्यो, के गर्ने त? अब के गर्ने भने तपाईँको जुन पनि तपाईँको स्टप लस छ, स्टप लसलाई यहाँ ब्रेक इभन राखिदिने। यदि प्रफिट हुँदैछ भने, यदि मार्केट यो एराउन्डमा छ अनि तपाईँको न्युज आउन आँटेको छ भने तपाईँहरूले आफ्नो स्टप लसलाई ब्रेक इभन राखिदिने। तपाईँको त्यहाँ हिट भएर मार्केट अब यसकै अराउन्ड छ भने चाहिँ के गर्ने त? अब ब्रेक इभन राख्ने मिल्यो त मिलेन नि त होइन। त्यही भएर अब हामीले के गर्नु पर्यो भने स्टप लस तपाईँको जहाँनिर चाहिँ त्यहीँ छोडिदिने। यो चाहिँ अब रिस्क भयो है त। न्युज ठुलो इम्प्याक्ट पायो भने स्लिपेज भएर अलिकति बढी जान सक्छ है त, त्यो रिस्क हुन्छ नै। यो तरिकाले ट्रेड गर्नुहोस्। यसरी रिस्क म्यानेजमेन्ट भन्दा पनि अब के भन्छ, रिस्क म्यानेजमेन्ट नै हो नि त यो पनि होइन। हामीले न्युज अनुसारले हाम्रो सेटअपहरू अनि हाम्रो प्लानहरू हामीले एक्जिक्युट गर्दैछौँ। त्यसैले जुनसुकै ठुलो न्युजमा हामी एकदम सतर्क भएर चाहिँ बस्नुपर्ने हुन्छ। त्यो सिपिआई वाला न्युजहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले 3 घण्टा अगाडि इन्ट्री पाउनुभयो र ट्रेड रनिङै छ होइन। 6:15 भने 6:10 सम्ममा ट्रेड रनिङै छ भने 6:10 मा बन्द गरिदिनुहोस्, ट्रेड क्लोज गरिदिनुहोस्। जति प्रफिट छ बुक गरिदिनुहोस्, किनकि हामीले यस्तो ठुल्ठुलो न्युजमा त्यसरी रिस्क गर्नु भएन, डेन्जरस हुनसक्छ। अरू जुन यिनीहरू 4वटा न्युज बाहेक अरू साधारण न्युजहरूमा चाहिँ अघि मैले भने जस्तो यदि प्रफिटमै हुनुहुन्छ भने ब्रेक इभन राखिदिने। लस हुँदैछ होइन, जस्तै ट्रेड माथि जाँदैछ भने चाहिँ स्टप लसलाई नै फलो गर्ने, स्लो जहाँ छ त्यहीँ छोडिदिने। त्यसरी ट्रेड गर्नुहोस्। जुन यो प्लान मैले सिकाएँ यो मेरै प्लान, म यसरी नै ट्रेड गर्छु। न्युजको टाइममा यसरी नै मैले प्लानहरू एक्जिक्युट गर्छु। मेरो तरिकै यही हो। यो मैले भनेका कुराहरू कतिको सही लाग्यो? यदि तपाईँहरू अलरेडी ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँहरू के गर्नुहुन्छ न्युजको बेला, आफ्नो तरिका, आफ्नो वेज कमेन्टमा लेख्नु होला, ताकि अरूलाई पनि थाहा होस् कति तरिकाले चाहिँ न्युजको बेला चाहिँ रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुँदो रहेछ है त, अरूलाई पनि थाहा होस्। त्यसैले कमेन्ट गर्नु होला।